तपाईहरुलाई स्वागत छ टप 10 नेपाली ब्लगर युट्युब च्यानलमा। म avihang राईको तर्फबाट आजको एपिसोडमा म तपाईहरुलाई फेसबुक अकाउन्ट कसरी बनाउन सक्नुहुन्छ र क्रिएट गर्न सक्नुहुन्छ त्यो कुरा यो भिडियोमा बताउन गइरहेको छु। कृपया यो भिडियोलाई पुरै हेर्नु होला। साच्चै भन्नुपर्दा विश्वभर जति नै मानिसहरुको संख्या भए तापनि नेपालमा 2 करोड 87 लाख जनसंख्या रहेको मेरो अनुमान छ। 2 करोड 87 लाख जनसंख्या मध्येमा सोशल अनलाइन प्रयोगको सम्बन्धीका कुरा गर्ने हो भने फेसबुक नै रहेको पाइन्छ। किनभने फेसबुक एउटा यस्तो उपयोगी अनलाइन हो कि जो कोहीले खुसीको महसुस दिइरहेको हुन्छ। त्यसैले मैले आजको यो भिडियोमा फेसबुक अकाउन्ट कसरी बनाउन सक्नुहुन्छ त्यो कुरा तपाईहरुलाई प्र्याक्टिकली सिकाउने छु र बताउने पनि छु। साथीहरु, हामीले चाहिँ अब फेसबुक अकाउन्ट क्रिएट गर्दाखेरि चाहिँ जुन चाहिँ तपाईको आफ्नो पीसीबाट पनि गर्न सक्नुहुन्छ भने तपाईले एन्ड्रोइड फोनबाट पनि गर्न सक्नुहुन्छ। म चाहिँ तपाईहरुलाई एन्ड्रोइड फोनबाट बताउन र सिकाउन गइरहेको छु। तपाईले ध्यान दिएर हेर्नु होला। हामीले एन्ड्रोइड फोनबाट फेसबुक अकाउन्ट क्रिएट गर्दाखेरि चाहिँ तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ जुन चाहिँ तपाईले यो देखिरहनु भएको छ क्रोम ब्राउजर, जुन चाहिँ यसमा ट्याप गर्नेछु। म चाहिँ यसमा ट्याप गरिसकेपछि तपाईले यहाँनिर युआरएल मा चाहिँ तपाईले फेसबुक मात्र टाइप गर्दा नि हुन्छ। तपाईलाई चाहिँ फेसबुक दिनेछ र तपाईले यसमा चाहिँ ट्याप गरी फेसबुकमा ट्याप गरिदिनुस्। यसमा ट्याप गरिसकेपछि यो चाहिँ तपाईको पहिलो अप्सन रहेको छ। मैले तपाईहरुलाई बताइरहेको छु। यसमा चाहिँ तपाईले अकाउन्ट बनाउँदाखेरि यहाँबाट पनि बनाउन सक्नुहुन्छ। जुन चाहिँ क्रिएट न्यू अकाउन्ट भनेको छ त्यहाँबाट चाहिँ गर्न सक्नुहुन्छ भने दोस्रो अप्सन तपाईहरुलाई म बताइदिनेछु। जुन चाहिँ तपाईहरुले फेसबुक एप्स छ भने तपाईले फेसबुक एप्सबाट पनि गर्न सक्नुहुन्छ भने छैन भने तपाईले प्ले स्टोर चाहिँ तपाईले देखिरहनु भएको जुन चाहिँ प्ले स्टोर यहाँ चाहिँ रहेको छ यो प्ले स्टोरबाट तपाईले सर्च गरेर फेसबुकलाई डाउनलोड गरेर पनि तपाईले फेसबुक चलाउन युज गर्न सक्नुहुन्छ। फेसबुकलाई क्रिएट गरेर चलाउन सक्नुहुन्छ भने मसँग चाहिँ अलरेडी फेसबुक लाइट रहेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ चाहिँ म चाहिँ जानेछु जुन चाहिँ मैले अनइन्स्टल गरिरहेको छु। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ हामीले फेसबुकलाई ओपन गरिसकेपछि चाहिँ यहाँनिर मोबाइल नम्बर और फोन नम्बर भनेको छ र पासवर्ड हुन्छ। यदि तपाईले पहिला नै कुनै आइडी बनाउन सक्नुभएछ भने त्यसलाई चाहिँ ओपन गर्दाखेरि तपाईले इमेल हाल्नुस्, पासवर्ड हाल्नुस्, तपाईले अनि लगइन गरिदिनुस्। तपाईको पासपोर्ट तपाईको फेसबुक ओपन हुनेछ। यदि तपाईसँग नयाँ आइडी बनाउनु छ भने चाहिँ क्रिएट न्यू अकाउन्ट भनेको छ यहाँनिर देखिरहनु भएकोलाई यो यसमा चाहिँ जानु होला। म चाहिँ यसमा तपाईलाई म चाहिँ तपाईलाई सिकाइरहेको छु कि फेसबुक कसरी बनाउने भन्ने बारेमा। त्यसैले म चाहिँ क्रिएट न्यू अकाउन्टमा ट्याप गर्नेछु। त्यसमा ट्याप गरेपछि तपाईले देख्न सक्नुहुन्छ जोइन फेसबुक भनेछ। तपाईले नेक्स्ट गरिदिनु पर्ने हुन्छ यसलाई चाहिँ। र व्हाट्स योर नेम भनेको छ। तपाईले चाहिँ आफ्नो नाम हाल्नु पर्ने हुन्छ। यहाँ चाहिँ के राख्नुहुन्छ यसमा चाहिँ पुमा। अब चाहिँ यसलाई म नेक्स्ट सर्ट नेममा चाहिँ लास्ट नेम हाल्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ यति गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ इन्टर योर मोबाइल नम्बर भनिएको छ। तपाईले चाहिँ यहाँ जुन चाहिँ आफ्नो नम्बर हाल्नुपर्ने हुन्छ। जुन चाहिँ यहाँ तपाईले नम्बर हाल्नुपर्ने हुन्छ म चाहिँ यहाँ हालिदिनेछु। मैले जुन चाहिँ नम्बर हालिसकेको छु अब चाहिँ यसलाई म नेक्स्ट गरिदिनेछु। नेक्स्ट गरिसकेपछि तपाईलाई यहाँनिर दिनेछ व्हाट्स योर डेट अफ बर्थ भनेको छ। तपाईले चाहिँ डेट अफ बर्थ भनेको चाहिँ अब वर्ष, महिना र दिन चुज गर्नुपर्ने हुन्छ। अब महिना र गतेलाई त्यतिकै छोडिदिनु हुन्छ। तपाईले वर्षलाई चाहिँ 1991 राख्नुपर्ने हुन्छ। यो जुन चाहिँ अलरेडी आइरहेको छ त्यसमा चाहिँ हुँदैन, 2020 मा चाहिँ हुँदैन। त्यसैले 1991 गरेर नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि तपाईले व्हाट्स योर जेन्डर भनेको छ। तपाईँ केटा या केटी को हुनुहुन्छ तपाईलाई भनिरहेको छ हैन। यता केटी हुनुहुन्छ भने फिमेल गर्नुहोस्, केटा हुनुहुन्छ भने मेल गर्नुहोस्। म चाहिँ केटा हो त्यसैले फिमेल मेल गरिदिनेछु। यहाँ चाहिँ भनेको क्रिएट अ पासपोर्ट हुन्छ। तपाईले चाहिँ 8 वटा क्यारेक्टर बनाएर हाल्नुपर्ने हुन्छ। जुन चाहिँ तपाईले सिम्बल पुलर र लास्टमा तपाईले नम्बर हाल्नुपर्ने हुन्छ। 8 वटा क्यारेक्टर हाल्नुपर्ने हुन्छ। जुन चाहिँ म यसमा हाल्दिनेछु। हालेर म यसलाई चाहिँ सिङ अप गरिदिनेछु। पासवर्ड मिल्न पनि सक्छ नमिल्न पनि सक्छ, सकभर मिल्न सक्ला। अब चाहिँ हाम्रो यहाँ सेभ लगइन इन्फो भनिएको छ। यसमा चाहिँ अब नट न्यू पनि गर्न सकिन्छ र ओके पनि गर्न सकिन्छ। तपाईले देखिरहनु भएको छ। र यहाँनिर तपाईलाई भनिएको छ के भन्छ नेबर भनेको छ। यहाँ चाहिँ सेभ लाइट पासवर्ड स्मार्ट लक 2 भनेको छ। यसमा चाहिँ तपाईले यसलाई ट्याप गर्दा नि भयो। र यहाँ माथि तपाईले देखिरहनु छ एड योर जिमेल एड्रेस भनेको छ। तपाईसँग चाहिँ के भनेछ भने एडिङ एन्ड जिमेल एड्रेस हेल्प्स भनेछ योर केप योर अकाउन्ट सिक्योर भनेछ फाइन्ड फ्रेन्ड्स एन्ड मोर भनेको छ। तपाईले चाहिँ यदि
तपाईँको फेसबुक चाहिँ कोही कसरी चाहिँ कुनै बेला बिग्रिहाल्यो भने चाहिँ र कसैले ह्याक गरिदियो भने चाहिँ तपाईँलाई यो जिमेल आइडीले हेल्प गर्नेछ। त्यसैले तपाईँले यसलाई चाहिँ एड गर्नुपर्ने हुन्छ। म चाहिँ एड गरिदिनेछु। एड गरिसकेपछि यहाँनिर तपाईँलाई दिएको छ जुन चाहिँ अहिलेको हामीले नम्बरहरू लागेको थियो त्यसमा चाहिँ हाम्रो कोड दिएको छ जुन चाहिँ त्यो हामीले यसमा हाल्नुपर्ने हुन्छ, जुन चाहिँ म हालिदिन्छु। जुन चाहिँ मैले कोड हालिदिइसकेको छु। कोड हालिसकेपछि अहिले यसलाई चाहिँ म ओके गरिदिनेछु। ओके गरिसकेपछि हाम्रो यहाँनिर वेलकम टु फेसबुकको पुमा भनेको छ। यसमा हाम्रो चाहिँ सक्सेसफुली क्रिएट भइसक्यो। तपाईँले यहाँ देख्नुहुन्छ हेल्प फ्रेन्ड्स फाइन्ड योर बाई एन्ड एडिङ अ प्रोफाइल पिक्चर भनेको छ। तपाईँले चाहिँ यदि यहाँबाट नै प्रोफाइल पिक्चर पनि गर्न सक्नुहुन्छ या चाहनुहुन्न भने तपाईँले स्किप गरिदिनुहोस्। स्किप गरिसकेपछि अझ नि स्किप गरिदिनुहोस्। स्किप गरिसकेपछि तपाईँले देख्नुहुन्छ एड योर फ्रेन्ड्स भनेको छ। तपाईँलाई चाहिँ 5वटा फ्रेन्ड्सलाई चाहिँ एड गर्न पाउनुहुन्छ। तपाईँले चाहिँ एड गर्दा नि भयो, स्किप गर्दा म चाहिँ स्किप गरिदिन्छु। र यहाँनिर पनि एड 5 फ्रेन्ड्स अहिले पनि मैले भने 5जना मान्छे साथीहरूलाई चाहिँ एड गर्न पाइन्छ हामीले। यसलाई चाहिँ म स्किपै गरिदिनेछु। स्किप गरिसकेपछि हाम्रो चाहिँ अलरेडी अकाउन्ट क्रिएट भइसक्यो। तपाईँले देख्नुभयो होला, यहाँ देख्नुहुन्छ। र यहाँनिर भनेको छ गेट स्टार्टेड भनेको छ। यसलाई चाहिँ म क्लोज गरिदिनेछु। जुन चाहिँ सेट अप यो प्रोफाइल भनेको छ। यहाँबाट चाहिँ तपाईँले जुन क्यामेरा जस्तो लोगो दिएछ आइकन त्यसमा जानुहुन्छ। तपाईँले यहाँ फोटोहरू हाल्न सक्नुहुन्छ। जुन चाहिँ यहाँ माथि फोटो हाल्न सक्नुहुन्छ। अनि यहाँनिर एड स्टोरी भनेको छ, एड स्टोरीहरू हाल्न सक्नुहुन्छ। अनि स्कुल युनिभर्सिटी भनेको छ, तपाईँ कुन कलेजबाट हो त्यो पनि लेख्नुहुन्छ। वर्क प्लेस भनेको छ त्यो सम्बन्धी लेख्नुहुन्छ। करेक्ट टाउन भनेको छ तपाईँको सिटी हाउस कता हो त्यो पनि। होम टाउन भनेको छ लोकेसन दिन सक्नुहुन्छ। रिलेसनसिप भनेको छ तपाईँ रिलेसनसिप पनि हाल्न सक्नुहुन्छ। सबै कुरा गर्न सक्नुहुन्छ। र हामीले चाहिँ यसरी चाहिँ आफ्नो फेसबुक एकाउन्ट क्रिएट गर्न सक्छौँ र मजाले हामीले युजमा पनि ल्याउन सक्छौँ। साथै तपाईँहरूले आइडी चेन्ज गर्नु पर्यो भने चाहिँ तपाईँले यसमा गएर जुन चाहिँ 3 ढर्सामा गएर तपाईँले यहाँ तल देख्नुहुन्छ लग आउट भनेको छ। त्यसमा लग आउटमा ट्याप गर्नुभयो भने तपाईँले अर्को तपाईँको पुरानो आइडीलाई यसमा चाहिँ लग आउट गरेर लगइन गर्न सक्नुहुन्छ। र तपाईँले विभिन्न अप्सनहरू दिएको छ। यहाँ चाहिँ ग्रुप भनेको छ, पेज भनेको छ, थुप्रै अप्सन दिएको छ। तपाईँहरू मसँग टचमी रहिरहनु होला। म तपाईँहरूलाई म बताउने छु। दोस्रो भिडियोमा म तपाईँहरूलाई बताउने छु कि ग्रुप हामी कसरी बनाउन सक्छौँ। त्यो सम्बन्धी म तपाईँहरूलाई चाँडै नै अर्को भिडियो ल्याउने छु। यसरी चाहिँ हामी आफ्नो एन्ड्रोइड फोनबाट फेसबुक एकाउन्ट क्रिएट गर्न सक्छौँ। त साथीहरू तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई राम्रो लाग्यो भने टप 10 नेपाली ब्लगर युट्युब च्यानललाई लाइक गर्नुहोला र कमेन्ट बक्समा चाहिँ तपाईँहरूको प्रश्न वा जिज्ञासाहरूलाई टाइप गरेर म्यासेज गरिदिनु होला। र अन्तमा सब्सक्राइब गरेर बेल आइकन बजाइदिनु होला, किनकि नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिले प्राप्त गर्न सक्नुहुन्छ। हस्त नमस्कार, जय नेपाल।